हुन्छ, हस् सबैलाई जय मसीह। म परमेश्वरलाई धन्यवाद दिन्छु यो अवसरको लागि र हाम्रो यो पाल्पामा रयालीका युथहरूको कम्बाइन यो सङ्गतिमा तपाईँहरूले मलाई यसरी बेला बेलामा परमेश्वरको वचन बाँड्ने अवसर दिनुभएको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। युथहरू होइन, जवानहरू नै परमेश्वरको महिमाको लागि विशेष गरी छानिएका व्यक्तिहरू हुन् र परमेश्वरले तपाईँहरूलाई एउटा विशेष उद्देश्यसहित राख्नुभएको छ र यो अवस्था, अहिलेको अवस्था अप्ठ्यारो परिस्थितिमा पनि स्थिर भएर परमेश्वरलाई महिमा दिनको लागि उहाँले तपाईँलाई चुन्नुभएको। त्यसैले म तपाईँहरू सबैलाई होइन, पाल्पा जिल्लामा रहेका प्रत्येक मण्डलीका सहभागी युथहरू तपाईँहरू सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यसरी निरन्तर परमेश्वरको वचन सिक्ने इच्छा राख्नु भएको लागि, किनकि परमेश्वरको वचनले यही बताउँदछ, यदि हामी परमेश्वरमा मग्न छौँ भने परमेश्वरले हाम्रो मनोरथ पुरा गर्नुहुन्छ होइन, मनमा भित्र रहेका कुराहरू पनि पुरा गर्नुहुन्छ र जुन कुरा तपाईँहरूको जीवनमा उहाँले पुरा गर्नुभएको छ र अझै गर्नुहुनेछ। र म आज तपाईँहरूको बिचमा विशेष गरी हिब्रूको पुस्तकबाट बाँड्न चाहन्छु। हिब्रू 4 अध्यायको 14 पद। यो एकदमै महत्त्वपूर्ण कुरा छ, जुन युथहरूको लागि मात्र होइन, प्रभुमा विश्वास गर्ने जो पनि हुनसक्छ, साधारण विश्वासीदेखि लिएर पास्टर, अगुवा सबैको लागि यो वचन चाहिँ एकदमै महत्त्वपूर्ण छ। यहाँ हिब्रूको पुस्तक तपाईँले हेर्नुभयो भने हिब्रूको पुस्तक 4:14 यहाँ यसरी लेखिएको छ, आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ। पक्कासँग स्वीकार गरेको यो विश्वासलाई थामिराखौँ। थाम्ने कुराहरू चाहिँ पक्कासँग तपाईँ र मैले ख्रिस्ट येशूलाई आफ्नो महान प्रधान पुजारी भनेर स्वीकार गरेका छौँ र उहाँ महान पुजारी होइन, जसरी पुरानो नियममा वर्षमा एकचोटि त्यो महापवित्र स्थानमा त्यो पुजारी जान पाउँथ्यो, वर्षमा एकचोटि, र त्यो पुजारीले आफैलाई एकदमै तयारी गर्नुपर्ने पनि हुन्थ्यो। त्यो पुजारीकै तयारीमा सबै मानिसहरूका पापहरू क्षमा हुने या नहुने कुरा आधारित हुन्थ्यो। यदि त्यो पुजारीले आफैलाई ठिकसँग तयार पारेको छैन भने त्यो बलिदान स्वीकार हुन्थ्यो नि, त्यो पुजारी पनि त्यो महापवित्र स्थानमै त्यही खत्तम भइहाल्थ्यो र लिन पनि जान पाउँथेन। बाहिरबाट मानिसहरूले त्यसको कम्मरमा जुन डोरी बाँधेको हुन्थ्यो त्यही तानेर बाहिर निकाल्थ्यो, त्यो अवस्था थियो। तर नयाँ नियममा जब प्रभु येशू ख्रिस्ट यस संसारमा आउनुभयो, उहाँ तपाईँ र मेरो लागि, यस संसारमा भएका सबै मानिसहरूको पापको लागि आफै बलिदान हुनुभयो होइन। अनि बलिदान भएर आफ्नो त्यो रगत, पवित्र रगत लगेर नै महापवित्र स्थान अथवा परमेश्वरको उपस्थितिमा उहाँ जानुभएको छ। त्यसैले त्यो कुरालाई चाहिँ हामीले पक्का स्वीकार गर्नु जरुरी छ कि हाम्रो महान पुजारी येशू ख्रिस्ट हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ। हामीले के स्वीकार गरेका छौँ? हाम्रो विश्वास, पक्कासँग स्वीकार गरेको विश्वासलाई चाहिँ थामिराख्ने कुरा छ। यसको अर्थ चाहिँ आज थाम्ने अनि त्यसपछि एक मानिलाई पुग्छ भनेको, यसलाई थामिराख्नु जरुरी छ। अब बिस्तारै बिस्तारै यो संसारमा विभिन्न कुराहरू देख्दाखेरि मानिसहरूले धेरै कम्प्रोमाइज गर्न थालिसक्यो नि संसारमा। संसारमा यस्तो पनि गर्नुपर्छ, विश्वास त गर्नुपर्छ, तर यो पनि मान्नुपर्छ भन्दा भन्दा कम्प्रोमाइज गर्दा गर्दा परमेश्वरमाथिको विश्वास भन्दा संसारतिरका कुराहरूमा विश्वास बढ्दै गइसकेको छ। अनि तर यहाँ वचन के भन्छ? होइन, यो सबै परिस्थितिको बिचमा पनि हामीले पक्कासँग स्वीकार गरेको विश्वासलाई चाहिँ थामिराखौँ होइन। हाम्रो विश्वासलाई चाहिँ थामिराखौँ, कन्फेसन होइन। त्यहाँनिर इङ्ग्लिस बाइबलमा हेर्नुभयो भने त्यहाँनिर होल्ड फास्ट टु योर कन्फेसन भनेको छ। कन्फेसन भनेको स्वीकार गर्ने, कन्फेस गर भन्छ नि। मण्डलीमा धेरैचोटि प्रयोग हुने शब्द के हो त? तपाईँले आफ्नो पापको स्वीकार गर्नुहोस्, कन्फेस गर्नुहोस् भन्छ। गल्ती स्वीकार गर्नु होइन, तपाईँको गलत कुरालाई चाहिँ स्वीकार गर्नुहोस् भन्छ। तर त्यति मात्र होइन, बाइबलमा कन्फेसको अर्थ चाहिँ, कन्फेसनको अर्थ आफ्नो पाप स्वीकार गर्ने मात्र होइन, तर प्रभुले हाम्रो लागि के गर्नुभयो, परमेश्वरमा हामी को हौँ, त्यो कुरालाई पनि स्वीकार गर्न जरुरी छ।
होइन। केजेभी बाइबलमा तपाईँले हेर्नुभयो भने यो शब्दलाई प्रोफेसन पनि भनेको छ। अनि कन्फेसन र प्रोफेसन यो दुईटै शब्द होइन एउटै हो होइन, स्वीकार गर्ने। यो केजेभी बाइबलमा हेर्नु भयो भने लेट अस होल्ड फास्ट आवर प्रोफेसन भनेको छ। प्रोफेसनल भन्छ नि। अनि जस्तै हाम्रो यो युथको चेयरम्यान हाम्रो रणवीरजी होइन, उहाँ सेवाकाईमा भनौँ चर्चको सेवाकाईमा पनि हुनुहुन्छ, लिडरसिपमा पनि हुनुहुन्छ युथको। अनि त्यस्तै गरिकन उहाँले स्टुडियो पनि खोल्नुभएको छ होइन। फोटो प्रोफेसन, उहाँको प्रोफेसन होइन। उहाँले खिचेको फोटो र हामीले खिचेको फोटोमा धेरै फरक हुन्छ होइन। क्लिक गर्न त हामीले पनि आउँछ, जुम गर्न पनि आउँछ, तर हामीले गर्नु र उहाँले गर्नु फरक, किनभने उहाँको त्यो प्रोफेसन हो होइन। प्रोफेसन भएको हुनाले उहाँले त्यो राम्रो प्रकारले गर्छ। प्रोफेसन भएको व्यक्ति चाहिँ कस्तो हुन्छ भने उसको दैनिकी रूपमा उसले त्यो कुराहरू गर्छ होइन। तर कहिले कहिले त्यो कैमरा पाएको बेला गर्नु भनेको त्यसलाई प्रोफेसन भनिँदैन। त्यसैले यो प्रभुमा हामीले जुन कुरा विश्वास गरेको छ त्यसलाई थामिराख्नु भनेको चाहिँ हाम्रो प्रोफेसन हो। एक दिन दुई दिनको लागि होइन, शनिबारको लागि मात्र होइन, तर यो प्रत्येक दिन होइन। शनिबार मात्र नभइकन आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार पनि प्रोफेसन भनेको त्यो प्रत्येक दिन त्यसलाई चाहिँ थामिराख्ने हो। शनिबारको दिनमा मात्र थाम्ने होइन, विश्वास गरेको कुरालाई प्रत्येक दिन, त्यो चाहिँ प्रोफेसन। यो कन्फेसन भनेको यो स्वीकार गर्ने कुरा चाहिँ हाम्रो क्रिस्चियनिटीको यो हाम्रो जीवनभरिको कुरा हो क्या। यो पेसा हो, यो हाम्रो लागि यो पेसा नै हो होइन। पेसा डक्टर पनि डक्टरी पेसा हुन्छ, अनि अन्य विभिन्न अरू पेसाहरू हुन्छ, त्यो प्रोफेसन होइन। त्यसमा चाहिँ उनीहरूको पेसा नै त्यही हुन्छ, दैनिक रूपमा गर्ने होइन। त्योद्वारा नै उनीहरू जिएका हुन्छन्। त्यसरी नै विश्वासलाई थामिराख्नु हाम्रो पेसा हो। यसलाई चाहिँ हामीले छोड्न मिल्दैन होइन। अमेच्योर अपरिपक्वले शनिबारको दिनमा मात्र त्यसलाई विश्वास गर्छ भने मेच्योर क्रिस्चियनले चाहिँ सधैँ 7 दिन त्यसलाई चाहिँ थामिराख्छ। जे कुरा उसले प्रभुमा विश्वास गरेको छ त्यसले ठिकै भएको बेला मात्र होइन, अप्ठ्यारो परिस्थितिमा पनि थामिराख्छ। त्यसैले म आज तपाईँहरूको अगाडि चाहिँ होल्ड फास्ट टु यर कन्फेसन होइन। जो तपाईँले चाहिँ आफूले विश्वास गरेको कुरालाई चाहिँ पक्कासँग थामिराख्नुहोस् भन्ने कुरालाई चाहिँ म जोड दिन चाहन्छु, जुन कुरा हामीले हिब्रू 4:14 हेऱ्यौँ। किनकि हाम्रो स्वीकार अथवा कन्फेसन होइन, हाम्रो स्वीकारले मुक्तितिर डोर्याउँछ। स्वीकारले चाहिँ मुक्तितिर डोर्याउँछ। यदि स्वीकार कसैले गर्दैन भने त्यो मुक्तितिर अगुवाई पनि हुन सक्दैन। जस्तै तपाईँले रोमीको पुस्तक 10 अध्यायको 9 र 10मा हेर्नुभयो भने त्यहाँनिर लेखेको छ नि, यदि कसैले प्रभु येशू ख्रिस्टलाई आफ्नो हृदयमा विश्वास गरेर मुखले स्वीकार गर्छ भने त्यसको उद्धार हुनेछ भनेको छ नि। उसको स्वीकारले उसको उद्धार भएको छ। यदि स्वीकार नगर्यो भने वचन सुन्ने त धेरै छन् नि, तपाईँहरू हामीले धेरै सुनाएको छ, पाल्पामा त झन् नसुन्ने कोही पनि छैन होइन। सुनेर होइन, तर स्वीकारले मुक्तितिर डोर्याउँछ। रोमी 10:9 र 10मा हेर्नुभयो, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। त्यसैले स्वीकारले उद्धारतिर डोर्याउँछ। यदि हामी कुनै बन्धनमा छौँ, अप्ठ्यारो परिस्थितिमा छौँ भने पनि परमेश्वरको वचनको स्वीकारले हामीलाई त्यो परिस्थितिबाट उद्धारमा, त्यो परिस्थितिबाट विजयमा डोर्याउँछ। त्यसैले परमेश्वरको वचन स्वीकार गर्न जरुरी छ। यहाँनिर उद्धार होइन, त्यो मानिसको उद्धार हुनेछ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। उद्धार भन्ने शब्द हामीले एकचोटि यसलाई उद्धार मात्र एउटा शब्द मात्र लिन्छौँ, तर यो उद्धारभित्र यहाँनिर 5वटा कुराहरू छ। उद्धारभित्र यदि कसैले प्रभु येशू ख्रिस्टलाई आफ्नो व्यक्तिगत उद्धारकर्ताको रूपमा आफ्नो हृदयमा विश्वास गरेर मुखले स्वीकार गर्छ भने उसको उद्धार मात्र हुने होइन, तर त्यो भित्रै 5वटा कुराहरू के छ त? छुटकारा होइन। यो उद्धारभित्र छुटकारा छ, सुरक्षा छ अथवा उपचार, संरक्षण छ, अनि उपचार छ अथवा चङ्गाई छ, संरक्षण, स्वास्थ्य। यो सेभ अथवा यो उद्धारभित्र चाहिँ के छ? डेलिभरेन्स, सेफ्टी, हिलिङ, प्रिजर्भेसन एन्ड साउन्डनेस।
भनेपछि 5वटा कुरा। यदि कुनै व्यक्तिले प्रभुलाई स्वीकार गर्छ आफ्नो व्यक्तिगत उद्धारकर्ता भने उसले त्योभित्र उसले छुटकारा पनि पाउँछ, विभिन्न बन्धनबाट उसले छुटकारा पाउन सक्छ होइन। कतिपय तपाईँले गवाई पनि हेर्नुभयो होला, तपाईँको आफ्नै जीवनमा पनि होला, तपाईँ कुनै प्रकारको बन्धनमा हुनुहुन्थ्यो, प्रभुलाई ग्रहण गरेपछि त्यो बन्धनबाट तपाईँले छुटकारा पाउनुभएको होला र अथवा या कसैको गवाई सुन्नुभएको होला। अनि ख्रिस्टलाई विश्वास गरेपछि उसको सुरक्षा पनि छ होइन। संसारमा तिमीहरूलाई सङ्कष्ट हुने तर ढाडा छ, मैले संसारलाई जितेको छु। यो तिमीहरू भित्र हुनुहुने संसार हुने भन्ने महान सुरक्षा छ। पवित्र आत्माले हामीलाई यो संसारमा रहन्जेलसम्म भनौँ त्यो सुरक्षा दिनुहुन्छ र उहाँको वचनले भन्छ जगतको अन्त्यसम्म म तँलाई छोड्ने छैन होइन। त आगोबाट भएर जाँदाखेरि, पानीबाट भएर जाँदा म तसँगै छु। के त त्यो उद्धारभित्र त्यो सुरक्षा पनि छ होइन। उद्धारभित्र त्यो सुरक्षा हुन्छ। आज मैले बिहान मेरो चर्चमा बाँड्दै थिएँ मत्ती 6:33 पहिले उहाँको राज्य र धार्मिकता खोजी गर यी सबै कुरा थपिनेछन् भन्छ। परमेश्वरको राज्य र धार्मिकता खोजेपछि अन्य कुराहरू थपे जस्तै यदि कुनै व्यक्तिले प्रभु येशू ख्रिस्टलाई व्यक्तिगत उद्धारकर्ताको रूपमा स्वीकार गर्छ भने त्यो भित्र यी कुराहरू पनि पर्छ। सुरक्षा पर्छ, अनि चङ्गाई पर्छ, अनि संरक्षण पनि पर्छ, अनि स्वास्थ्यमा भनौँ न मानसिक रूपमा, शारीरिक रूपमा, आत्मिक रूपमा चाहिँ ऊ त्यो स्वास्थ्य हुँदै जान्छ। नत्र संसारमा शारीरिक रूपमा स्वास्थ्य होला तर मानसिक रूपमा बिमारी हुनसक्छ। आत्मिक रूपमा त अब प्रभु बिना त अब त्यो सुरक्षै छैन होइन। आत्मिक रूपमा त झनै बिरामी छ। त्यसैले प्रभुमा आइसकेपछि यी कुराहरू अनि उद्धारभित्र यी 5वटा कुराहरू पर्छन्। त्यसैले इसाई मतलाई महान स्वीकार्योक्ति भनिन्छ। इसाई मत, क्रिस्चियनिटी इज कल्ड द ग्रेट कन्फेसन। क्रिस्चियनिटी इज कल्ड द ग्रेट कन्फेसन। अनि क्रिस्चियनिटी भनेको नै हाम्रो विश्वासी जीवन जिउनु भनेको नै एकदमै त्यो स्वीकार गरेर जिउने जीवन हो कि परमेश्वरको वचनलाई स्वीकार गर्ने। किनकि परमेश्वरको वचनमा जे कुरा भनेको छ त्यो ठिक होइन, त्यो गलत हो भन्ने कुराहरू धेरै आइरहेछन्। तर हामीले त्यसलाई स्वीकार गरिराख्यो भने त्यसमा हामी अगाडि बढ्दै जान सक्छौँ। त्यसैले हाम्रो होइन हामीहरूको सबैभन्दा ठुलो महान स्वीकार भनेको नै के हो त येशू प्रभु हुनुहुन्छ भनेर स्वीकार गर्नु। सबैभन्दा ठुलो स्वीकार भनेको नै येशूलाई प्रभु भनेर स्वीकार गर्नु। किनकि येशूलाई प्रभु भन्ने बित्तिकै त्यो भित्र सबै कुराहरू पर्दछन् होइन। त्यो भित्र चङ्गाईको कुराहरू पर्दछ, जुटाउको कुराहरू पर्दछ, स्वास्थ्यको कुराहरू पर्दछ। त्यसैले येशू प्रभु हुनुहुन्छ भनेर हामीले स्वीकार गर्न जरुरी छ। किनकि तपाईँको जित वा हार होइन, तपाईँको विजय वा पराजय भनेको तपाईँको स्वीकारमा निर्भर पर्छ होइन। कुनै व्यक्तिको जित वा हार, विजय वा पराजय भनेको उसले के कुरा स्वीकार गरेको छ। यो त हुनै सक्दैन भन्छ भने किनभने त्यसले त्यही स्वीकार गर्यो त्यस्तै हुन्छ। तर उसले यो परमेश्वरमा सम्भव छ, परमेश्वरमा हुन्छ। अनि त्यो यदि उसले त्यो स्वीकार गर्छ भने त्यसमा उसले त्यो कुराहरू प्राप्त गर्न सक्छ। किनकि यसको एउटा उदाहरण होइन, धेरै उदाहरणमध्ये एउटा उदाहरण गन्ती 13 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर कनान देशको भेद लिन जाने व्यक्तिहरू होइन, कनान देशको भेद लिन जाने व्यक्तिहरूको बारेमा 12 जना त्यहाँ पठाएको थियो। 12 जना मध्ये 10 जनाले चाहिँ एकदमै त्यो खराब रिपोर्ट पठाएका छन् होइन, नकारात्मक। हामी त त्यहाँ जान सक्दैनौँ, त्यहाँको मान्छे त दैत्य जस्तै छन्। जबकि परमेश्वरले नै त्यो ठाउँमा तिमीलाई दिन्छु भनिसक्नु भएको छ नि त होइन। परमेश्वरलाई थाहा छ नि त्यहाँ दैत्यहरू छ, सबै छ भन्ने थाहा छ। अनि थाहा हुँदाहुँदै दिन्छु भन्नुभएको छ नि त। तर त्यो देखेपछि यो 10 जना चाहिँ एकदमै के भनेको छ त हामी त्यहाँ जान सक्दैनौँ, तिनीहरूले हामीलाई मार्छन्। तर 2 जना यहोशू र कालेबले के भने होइन, हामी तिनीहरूलाई कब्जा गर्न सक्छौँ किनकि परमेश्वरले हामीलाई त्यो ठाउँ दिनुभएको छ। अनि त्यसपछि के भयो त, अनि यहाँनिर कसले आफूले भनेको जस्तै प्राप्त गरे त। यहाँनिर होइन 12 जना मध्ये कसले आफूले भनेको जस्तै प्राप्त गर्ने त होइन। यहाँनिर 12 जनाले आफूले जे भने त्यही प्राप्त गरे, किनभने उनीहरूले त्यही स्वीकार गरे। 10 जनाले भने हामी त्यहाँ जान सक्दैनौँ, हामी त मर्छौँ, नभन्दै तिनीहरू उजाड स्थानमै मरिहाले। उनीहरूले भनेको कुरा स्वीकार गर्नेहरू पनि त्यही उजाड स्थानमै खत्तम भइहाले, कनान देशमा जान पाएन। तर यहोशू र कालेबले के भने हामी जित्न सक्छौँ, परमेश्वरले हामीलाई त्यो ठाउँ दिनुभएको छ। उनीहरूले त्यो स्वीकार गरेको हुनाले उनीहरू त्यो ठाउँमा
पाइला टेके, त्यहाँ जान सके। अनि त्यसैले तपाईँको स्वीकारले तपाईँले के स्वीकार गर्दै हुनुहुन्छ? कतिचोटि अहिलेको समयमा हुनसक्छ रोगा लाग्ला, खोकी लाग्ला, अनि पेट दुख्छ, अनि अहिले फेरि फेसबुकमा धेरै लक्षणहरू दिइरहेको छ नि त होइन। कोरोना भएपछि यस्तो हुन्छ, यो हुन्छ, पेट दुख्छ अरे, पखाला लाग्छ अरे, यस्तो यस्तो। अनि त्यसपछि मान्छेहरू ला मलाई त यस्तो यस्तो भएको छ ला होइन, झन्झट डराउँदै जान्छन् होइन, झन्झट डराउँदै। हो त्यो लक्षण मिल्छ होइन, त्यो कोरोना यो बिरामी छैन भनेर इन्कार गरेको होइन, तर त्यो लक्षण देखेर ला खतम ल त्यसो भए त अब त आज मलाई पेट दुख्यो, अब यो हुन्छ, अब यो हुन्छ, अब सास फेर्न गाह्रो हुन्छ भनेर त्यो सोच्दा सोच्दै झन् बढी हुनसक्छ। तर त्यो छ, त्यसको साथै अघि नै यहाँनिर हामीले तपाईँहरूले पनि भन्दै हुनुहुन्थ्यो नि, हामी सचेत हुन जरुरी छ होइन। तातो पानी खाइराख्नु पऱ्यो होइन, भिटामिन सी खानु पऱ्यो, क्याल्सियम खानु पऱ्यो। तेल त शरीरलाई त बेफाइदा त गर्दैन होइन। ती कुराहरू सुरक्षाको वातावरण छ, अपनाउन जरुरी छ। तर यी बिरामी नै छैन भनेर इन्कार गर्ने होइन, यो बिरामी छ, यो लक्षणले मलाई पनि समात्न सक्छ, तर परमेश्वरको वचनको चङ्गाई होइन, परमेश्वरले खानुभएका कोर्राका चोटले चाहिँ म निको भएको छु, म निको हुँ भनेर नै प्रभु येशू ख्रीष्टले अनि आफूमाथि कोर्रा खानुभएको छ। मलाई मेरो चङ्गाईको लागि चाहिने जुन मोल थियो त्यो उहाँले चुक्ता गरिसक्नु भएको छ होइन। त्यो कुरालाई चाहिँ जब हामीले दाबी गर्छौँ, परमेश्वरको वचनलाई स्वीकार गर्छौँ होइन, परमेश्वरको वचनलाई लिन्छौँ भने हामी ती कमजोरीहरूमाथि, ती लक्षणमाथि दिन प्रतिदिन विजय हुँदै जान सक्छौँ। त्यसैले तपाईँको स्वीकारले तपाईँलाई विजयमा डोर्याउँछ या त हारमा डोर्याउँछ। हामीले जब परमेश्वरको वचन यहाँनिर अघि नै हामीले हेऱ्यौँ त होइन, यो पक्का हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ होइन। हिब्रू 4:14 पक्कासँग स्वीकार गरेको विश्वास। आज हामीले चाहिँ परमेश्वरले मलाई निको बनाउनुहुन्छ, उहाँले खानुभएको कोर्राको चोटले म निको भयो भनेर एकदमै छाती फुलाउने, भोलि चाहिँ हुन्न कि क्या हो भने दोधारमा पर्नु हुँदैन होइन। पक्कासँग तपाईँले जे विश्वास गर्नुहुन्छ यो हो, परमेश्वरले मलाई निको बनाउनुहुन्छ, उहाँले खानुभएको कोर्राको चोटले म निको भएको थियो। हितोपदेशको पुस्तक 4:20-22 पनि हेऱ्यो भने त्यहाँनिर लेखेको छ, परमेश्वरको वचन पाउनेको लागि त्यो के हो त, उसको सम्पूर्ण शरीरको लागि स्वास्थ्य हो भनेको छ। परमेश्वरको वचन नै हाम्रो लागि स्वास्थ्य हो। अनि त्यसैले परमेश्वरको वचनलाई चाहिँ हामीले पक्रिराख्न जरुरी छ होइन। परमेश्वरको वचनलाई हामीले पक्रिराख्न जरुरी छ, किनकि याकोब 1:8 हेर्नुभयो भने त्यहाँनिर भनेको छ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालमा अस्थिर हुन्छ, अनि यस्तो प्रकारले कसैले प्रार्थना गर्छ भने त्यसको उत्तर पाउला भनेर नसोचे पनि हुन्छ भनेको छ होइन। आज हुन्छ कि हुँदैन भनेर गरिदिउँ न भनेर त्यो प्रकारले हामीले प्रार्थना गर्छौँ भने वचनले हाम्रो जीवनमा काम गर्दैन। तर हामीले पक्कासँग होइन, किनकि परमेश्वरको वचन जीवित छ होइन। उहाँले भन्नुभएको स्वर्ग र पृथ्वी टल्ने छ तर मेरो वचन टल्ने छैन, यसले पुरा काम गरेर आउनेछ। त्यसैले यो कुरालाई चाहिँ हामीले एकदमै पक्कासँग थामिराख्न एकदमै जरुरी छ, दोधारमा पर्ने होइन। अर्को शब्दमा भन्नुपर्दा यो दोधारमा भनेको यो हाम्रो स्वीकार चाहिँ कहिले यस हो कहिले नो भन्ने जस्तो, यसको उदाहरणको लागि जस्तै यो मण्डलीमा होइन, मण्डलीमा एउटा कुरा विश्वास गर्ने, घरमा गएपछि अर्को कुरा विश्वास गर्ने चाहिँ त्यसले काम गर्दैन। मण्डलीमा आउँदाखेरि सङ्गतिमा प्रभुले त जे पनि गर्न सक्नुहुन्छ, चङ्गाइदिनुहुन्छ, प्रभुले जुटाउनुहुन्छ भन्ने, तर घरमा गइसकेपछि फेरि त्यो वचनको खण्डन गर्ने, यस्तो त कहाँ हुन्छ भन्नेले भनिदिन्छ, भन्नेमा कहाँ हुन्छ हो। त्यसैले मण्डलीमा हामीले परमेश्वरको वचनप्रति, सङ्गतिप्रति जे विश्वास गर्छौँ त्यही विश्वास घरमा पनि गर्नुपर्छ। त्यो कन्फेसन भनेको, कन्फेस गर्ने, त्यसलाई स्वीकार पक्रिराख्ने भनेको त्यही हो। मण्डलीमा 2 घन्टा त जसले पनि पक्रिन सक्छ नि त, हो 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 आमेन हालेलुया भन्न त जसले पनि सक्छ होइन, कहिले चर्च नआउनु पनि भन्थ्योला। तर त्यही कुरालाई चाहिँ हालेलुया आमेन, आमेन भने के हो, यस्तै हो, म यस्तै हो भनेको हो नि त। त्यो हो, त्यो यस्तै हो भन्ने कुरालाई चाहिँ घरमा फेरि मण्डलीमा नआउन्जेलसम्म घरमा पनि त्यही कुरालाई चाहिँ हामीले समातिराख्नु पर्यो। खुसीको बेला मात्र होइन, परमेश्वरलाई धन्यवाद दिने, दुःखको बेलामा पनि, अप्ठ्यारो परिस्थितिमा पनि परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ, किनकि ती परिस्थितिहरू अप्ठ्यारो आउला तर परमेश्वर चाहिँ त्यो परिस्थितिहरूमाथि विजय हुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले कहिले पनि अहिलेको परिस्थिति गाह्रो छ, खोइ म तिमीलाई त्यति आशिष दिन सक्दैन, क्या हो यति थोरैले काम चलाऊ, उहाँले त्यस्तो भन्नुहुन्न
होइन। अहिले बाहिरतिर हेऱ्यो भने व्यापारै छैन, यो लकडाउनले गर्दाखेरि यति थोरैले चलाउन भनेर होइन। घरमा पनि आउबाले भन्लान् होला, ल यति बेला चाहिँ अलिअलि कम अलिकति खपत गरेर चलाऊ है, साबुन खपत गरेर चलाऊ, ग्यास पनि होइन खपत गरेर चलाऊ होइन, किनभने यो अवस्था छ अहिले यो अवस्थामा चाहिँ मानिसहरूले त्यस्तो हुन्। तर परमेश्वरले यो अवस्थामा पनि, महामारीको अवस्थामा पनि यस्तो अवस्थामा चाहिँ यतिले काम चलाऊ भन्नु, उहाँले यो बेलामा पनि प्रशस्तसँग जीवन दिन सक्नुहुन्छ। यूहन्ना 10:10 प्रभुले त्यही भन्नुभयो, चोर त चोर हो अनि नाश पारो भनेर आउँछ, तर म त तिमीहरूले जीवन पाऊ, त्यो पनि के त प्रशस्त मात्रामा। आमेन। अनि परमेश्वर यी परिस्थितिहरूको कारणले हामीलाई आशिष कम दिने होइन। उहाँको वचन चाहिँ परिस्थिति अनुसार कम काम गर्ने, धेरै काम गर्ने होइन। उहाँको वचन सदा सर्वदा समान छ। तर त्यो वचनलाई हामीले हाम्रो परिस्थिति जस्तोसुकै भए पनि, जस्तोसुकै परिस्थिति हो भने त्यसलाई चाहिँ हामीले पक्रिराख्ने, पक्कासँग पक्रिराख्ने। आमेन। पक्कासँग पक्रिराख्ने। मेरो लागि तपाईँले पक्रेर हुँदैन, तपाईँले मलाई उत्साह दिन सक्नुहुन्न, तपाईँको लागि मैले पक्रेर पनि हुँदैन होइन। मैले उत्साह मात्र दिनु, तर तपाईँ आफैले आफ्नो लागि जुन प्रतिज्ञा चाहिएको छ, जुन प्रतिज्ञा परमेश्वरले, त्यसलाई चाहिँ पक्रिराख्नु। किनकि यो परिस्थितिहरू सधैँ एउटै रहँदैन, तर परमेश्वरको वचन चाहिँ सधैँ एउटै छ होइन। परमेश्वरको वचनले तपाईँ र मेरो समस्यामाथि विजय गराउनेछ होइन, विजय गराउँदछ। उहाँले हामीलाई नयाँ आशा, नयाँ जीवित आशा दिनुहुन्छ, जीवित आशा दिनुहुन्छ। त्यसैले यहाँनिर यो हामीले प्रभुमा जे स्वीकार गरेका छौँ, हिब्रू 4:14 भनेको छ, यहाँनिर भनेको छ कि हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ। हिब्रू 4:14 अन्तिममा त्यही भनेको छैन, हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ होइन। हाम्रो विश्वासी जीवन नै यो स्वीकार गरेर जिउने जीवन हो। स्वीकार होइन, तपाईँले आज जे स्वीकार गर्नुभयो 20 वर्षपछि पनि त्यसलाई स्वीकार गरिराख्नुहोस् होइन। अब नगर पुरानो भयो होइन, स्वीकार गरिराख्नु जरुरी छ। किनकि एकजना व्यक्तिले के भनेका छन् भने, कन्फेसन बिल्ड्स द रोड ओभर विच फेथ क्यारिज इट्स माइटी कार्गो। कन्फेसनले, हाम्रो स्वीकारले चाहिँ के गर्छ त, सडक बनाउँदछ। हामीले जे स्वीकार गर्छौँ त्यसले सडक बनाउँछ, रोड बनाउँछ, अनि त्यसमाथि हाम्रो विश्वासले सामानलाई हामी कहाँसम्म ढुवानी गर्दछ होइन। तपाईँले यात्रा गर्दाखेरि रोडै भएन भने कसरी यात्रा गर्नुहुन्छ, सामान ल्याउन गाह्रो हुन्छ होइन। तपाईँको घरसम्म गाडी पुग्दैन, ट्रक पुग्दैन, ट्र्याक्टर पुग्दैन भने तपाईँलाई गाह्रो हुन्छ। सामान तपाईँलाई टन्न कहीँबाट पाउनु भएको छ, अनि भरिया कति लगाउने, थोरै आउँछ। तर रोड भयो भने ट्रक तपाईँको घरमा सामान ल्याउन सकिन्छ। त्यो भनेको हाम्रो स्वीकारले, हामीले परमेश्वरको वचन जति स्वीकार, त्यसले चाहिँ हाम्रो प्रार्थनाको उत्तर ल्याउनको लागि रोड तयार पार्दछ। अनि त्यो रोडमा चाहिँ हाम्रो विश्वासले चाहिँ सामान चाहिँ ढुवानी गर्दछ। त्यसैले हामीले जुन स्वीकार गर्दैछौँ, कतिचोटि रोड बनाउन समय लाग्छ, एकैचोटि रोड हुँदैन, आज खन्यो भोलि त पेज हुँदैन। त्यसैले कतिचोटि त्यो उत्तर आइरहेको छैन भने त्यसको अर्थ के त, रोड बन्दैछ होइन, रोड बन्दैछ होइन, रोड बन्दैछ। रोड पुरा भइसकेपछि त्यसपछि त्यहाँ माथि तपाईँको विश्वासले धेरै ठुलो सामानहरू तपाईँको अथवा तपाईँको प्रार्थनाको उत्तर तपाईँ कहाँ पुग्नेछ। त्यसैले स्वीकारले सडक बनाउँछ, जसमाथि विश्वासले यसको शक्तिशाली कार्गो अथवा सामानलाई चाहिँ ढुवानी गर्दछ। र अर्को कुरा, हाम्रो स्वीकारले हामीलाई अधीनमा राख्छ, अधीन गर्छ। तपाईँले जे स्वीकार गर्नुभयो, जे विश्वास गर्नुभयो, त्यसले तपाईँलाई अधीनमा गर्छ। अनि कतिचोटि मानिसहरूले भन्छन् नि, म त यो संस्थामा काम गर्ने, मैले कतिजनाको सुनेको छु होइन, कतिजना साथीहरू कति हुन्छ नि त, संस्थामा काम गरेको अथवा कुनै व्यापारमै हो, कम्पनीमा काम गरेको हो, म त यो गर्न सक्थेँ, तर त्यो मान्छेले मलाई माथि जानै दिन्न, त्यो मान्छेले मलाई माथि जानै दिन्न। अनि त्यसले त्यही स्वीकार गरेको हुनाले यो मान्छे भएसम्म त म माथि पुग्दैन, त्यही स्वीकार गरेको त्यहाँसम्म कहिले पनि पुग्दैन होइन। किनकि परमेश्वरले तपाईँलाई जुन ठाउँमा लग्न चाहनुहुन्छ, तपाईँको स्वीकार हुन्छ। किनकि तपाईँले त्यही स्वीकार गर्नु, यो मान्छेले मलाई जानै दिनु, यो मान्छे जिउँदो हुन्जेलसम्म त मलाई त्यहाँ पुग्नै दिन्न भनेको हुनाले त्यहीको त्यही हुन्छ। किनकि परमेश्वरमा जब हामीले विश्वास गर्छौँ भने कुनै पनि व्यक्तिले तपाईँको बाटो रोक्न सक्दैन क्या होइन। किनभने तपाईँको लागि जुन ठाउँ राख्नु भएको छ, परमेश्वरले कसैलाई खोसेर उसको ठाउँमा तपाईँलाई राख्ने होइन नि त। संसारको जस्तो हामीले सोध्छौँ कतिचोटि,
त्यो त्यसको राजीनामा भयो, त्यसले छोडे त म त्यहाँ जान पाउँथेँ कि भनेर संसारमा त्यो प्रकारले हेर्छ नि त। मेरो मान्छेलाई त्यसलाई चाहिँ केही मुद्दा लगाउनु पायो भने त्यो गयो भने त्यसको ठाउँमा यो राख्थेँ नि भन्छ, संसारिक तरिका। तर परमेश्वरले त्यसरी राख्नु, तपाईँ र मेरो लागि जुन ठाउँ राख्नु भएको छ त्यो कसैको ठाउँ खोसेर दिनुहुन्न, त्यो तपाईँ र मेरै ठाउँ। त्यसैले तपाईँ र मलाई उहाँले जुन ठाउँमा राख्न चाहनुहुन्छ, जुन स्तर दिन चाहनुहुन्छ, त्यो चाहिँ कसैले रोकेर रोकिँदैन। त्यसैले त्यो कुरालाई चाहिँ हामीले स्वीकार नगरौँ, किनकि तपाईँको विश्वास, यहाँनिर हामीले के हेर्दै थियौँ, हाम्रो स्वीकारले होइन हामीलाई चाहिँ अधीन गरेको हुन्छ, हामीलाई त्यो अधीनतामा ल्याएको हुन्छ होइन। जस्तै मर्कोस 11:24 के लेखेको छ, तिमीहरूले प्रार्थनामा जे माग्छौ त्यो पाएका छौ भन्ने विश्वास गर्यौ भने त्यो तिमीहरूको हुनेछ। हामीले प्रार्थना गर्यौँ, मागेको कुरा पायौँ भनेर जब स्वीकार गर्ने अनि त्यो हाम्रो हुनेछ भनेको छ नि त। त्यसैले हामीले जे विश्वास गर्यो, हाम्रो विश्वासले हामीलाई चाहिँ अधीन गर्छ, हाम्रो स्वीकारले हामीलाई चाहिँ अधीन गरिरहेको हुन्छ। अर्को एकजना व्यक्तिले भनेका छन् कि तपाईँको विश्वास तपाईँको स्वीकारको स्तरभन्दा माथि उठ्दैन। तपाईँको विश्वास, कुनै पनि व्यक्तिको विश्वास चाहिँ उसले गरेको स्वीकारभन्दा माथि जान्न। म यति हो, यहाँभन्दा माथि जान सक्दैन भन्यो भने त्यहाँभन्दा माथि हुँदैन। मेरो प्रार्थना यतिसम्म हुन्छ, योभन्दा माथि हुँदैन, किनभने तपाईँको स्वीकार होइन, तपाईँको स्वीकार तपाईँको विश्वासभन्दा माथि जान सक्दैन। तपाईँले जति स्वीकार गर्नुहुन्छ तपाईँको विश्वास त्यति नै वृद्धि हुने हो। परमेश्वरले सबैलाई विश्वासको नाप दिनुभएको, सबैलाई बराबर दिनुभएको, कसैलाई धेरै कसैलाई थोरै होइन। रोमी 12:1-2 हेर्नु, सबैलाई विश्वासको नाप दिनुहुन्छ। त्यसलाई बढाउने या त्यति नै राख्ने या त कम गर्ने त्यो चाहिँ तपाईँ र मेरो हातमा। त्यसैले त्यो विश्वासको अभ्यास जति गर्छौँ त्यति त्यो बढ्दै जान्छ। अनि अर्को कुरा चाहिँ परमेश्वर तपाईँको स्वीकारभन्दा ठुलो हुन सक्नुहुन्न। परमेश्वर होइन, परमेश्वरलाई तपाईँले कति ठुलो भनेर स्वीकार गर्नुभएको छ त्योभन्दा ठुलो उहाँ हुन सक्नुहुन्न। परमेश्वरले यति यति गर्नुहुन्छ, योभन्दा बढी त सक्नुहुन्न, फलानलाई भन्नुपर्छ भनेर त्यो प्रकारले स्वीकार गर्नुभएको छ भने परमेश्वर त्योभन्दा ठुलो हुन्छ। परमेश्वर त अब उहाँ त सर्वव्यापी हुनुहुन्छ, उहाँलाई हामीले आकार दिने होइन, तर हाम्रो लागि होइन, तपाईँको लागि परमेश्वर तपाईँले जति हुनको लागि स्वीकार गर्नुभएको छ त्योभन्दा ठुलो हुन सक्नुहुन्न। जस्तै तपाईँले इजरायलीहरूको लडाइँ, गोलियातसँगको लडाइँको बारेमा हेर्नुभयो भने त्यहाँनिर सेनाहरू थिए होइन, इजरायलीहरू थिए सेनाहरू होइन। त्यहाँनिर गोलियातले त्यहाँ धम्की दिइरहेको छ 40 दिनसम्म, साँझ बिहान 80 पटक अब कोही छ, तर उनीहरू सबैले आफैलाई चाहिँ यो जति हामी सक्दैनौँ होइन त्यो प्रकारले सोचिरहेका थिए। तर त्यहाँ एउटा टिनेजको होइन, किशोर अवस्थाको दाउद जब जान्छ, उसले के गर्छ, उसले चाहिँ के भन्छ, म सानो छु, हो त्यो 9 फिटको छ, त्यसको अगाडि त म सानो छु, तर मेरो परमेश्वर योभन्दा ठुलो हुनुहुन्छ। उसले के स्वीकार गरेको थियो भने, हो यो गोलियात ठुलो छ, बलियो छ, तर योभन्दा ठुलो चाहिँ मेरो परमेश्वर हुनुहुन्छ, योभन्दा महान मेरो परमेश्वर हुनुहुन्छ। त्यसैले समस्या छ, अहिलेको अवस्थामा यो समस्या छ, हामी भेट्न सक्दैनौँ, सङ्गति गर्न सकिरहेका छैनौँ होइन। कतिचोटि गाह्रो छ, आफ्नो मान्छेलाई, आफ्नै मान्छेलाई भेट्न पनि गाह्रो छ, समस्या छ होइन। तर ती समस्याभन्दा पनि महान चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ होइन। त्यो समस्या सधैँभरि त्यस्तै रहिरहने छैन। त्यो समस्या होइन, गोलियातलाई मात्र उसले हेरेन, तर त्यो माथि विजय दिनुहुने प्रभुलाई हेर्नुभयो होइन। परमेश्वरलाई दाउदले हेरे अनि त्यसमाथि विजय भएको। समस्याले कतिचोटि मान्छेलाई प्रख्यात बनाउँछ। त्यो समस्यामा कसरी हामीले प्रतिक्रिया जनाउँछौँ, त्यो गोलियातसँगको लडाइँले दाउदलाई चाहिँ प्रख्यात बनाइदियो होइन। त्यसैले कतिचोटि यो अप्ठ्यारो परिस्थितिहरू भनेको चाहिँ यो कतिचोटि अपर्च्युनिटी पनि हो, यो होइन, अपर्च्युनिटी हो, मौका पनि हो परमेश्वरलाई महिमा दिने, एकअर्कालाई सहायता गर्ने। यो एउटा मौका हो नि त होइन। कतिजना व्यक्तिहरू गाह्रो परिस्थितिमा होला, यति बेला हामीले सहायता गर्ने होइन, उनीहरूलाई हामीले सक्ने सहयोग पुर्याइदिने, त्यो पनि एउटा अपर्च्युनिटी हो, मौका हो। त्यसैले हामी परमेश्वरलाई हाम्रो विश्वास अनुसार कति ठुलो हुन दिइरहेका छौँ, कसरी स्वीकार गरेका छौँ, त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। त्यसैले एकजना व्यक्तिले के भन्छन् भने कि धेरै क्रिस्चियनहरू कमजोर हुनुको कारण चाहिँ उनीहरू चाहिँ ख्रिस्टमा को हुन् भन्ने कुराको पक्का स्वीकार नगरेको कारणले होइन। धेरै क्रिस्चियन कमजोर हुनुको कारण के त, ख्रिस्ट येशूमा उनीहरू को हुन् भन्ने कुराको पक्का स्वीकार नगरेको कारणले,
ख्रिस्ट येशूमा, होइन, पावलको पत्रहरू तपाईँले पढ्दै जानुभयो भने 130 चोटिसम्म ख्रिस्टमा भन्ने शब्दहरू उहाँले प्रयोग गर्नु। ख्रिस्टमा हामी नयाँ सृष्टि हौँ, ख्रिस्टमा हामी विजयी व्यक्ति हौँ, ख्रिस्टमा हामी परमेश्वरको धार्मिकता हौँ, ख्रिस्टमा हामी पाप र मृत्युको व्यवस्थाबाट छुटकारा पाएका व्यक्ति, ख्रिस्टमा हामी पुच्छर होइन शिर तुल्याएका व्यक्ति हौँ। त्यसैले ख्रिस्टमा हामी स्वर्गीय स्थानमा उहाँसँगै बसालिएका व्यक्ति हौँ, ख्रिस्टमा हामी आशिषित व्यक्ति। यो ख्रिस्टमा हामी को हौँ भन्ने कुराहरूको त्यो एकदमै त्यो स्वीकार, होइन, पक्का स्वीकार गर्न नसकेको हुनाले पनि कति विश्वासीहरू कमजोर हुने कारण चाहिँ त्यो पनि हो, है। त्यसैले स्वीकार गर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि विश्वासको स्वीकारले तपाईँलाई पराजयबाट चाहिँ विजयमा पुर्याउन सक्छ। तपाईँ हारको अवस्थामा हुनुहुन्छ तर तपाईँले विश्वास गरेको कुरालाई स्वीकार गर्नुभयो भने हारबाट तपाईँ विजयतामा जान सक्नुहुन्छ। हारेको व्यक्ति, निराश भएको व्यक्ति, हतोत्साहित भएको व्यक्ति पनि जब परमेश्वरको वचनमा विश्वास गर्छ, परमेश्वरमा ऊ को भन्ने कुरा स्वीकार गर्छ, विश्वासीको अधिकार के हो भन्ने कुराहरू उसले दाबी गर्छ भने हारबाट चाहिँ विजयमा परिणत हुन सक्छ। अर्को कुरा, यदि तपाईँले वचनको निरन्तर स्वीकार गर्नुभयो भने तपाईँले स्वीकार गर्नुभएको वचनले तपाईँलाई निको पार्नेछ, होइन। हामीले कतिचोटि हामी बिमार होला, हामीले एकचोटि प्रभुले खानुभएको कोर्राको चोटले म निको भए, उहाँको वचन पाउनेको निम्ति सम्पूर्ण शरीरलाई स्वास्थ्य हो भनेर एकचोटि मात्र गर्यो सिद्धियो, होइन। त्यसलाई चाहिँ निरन्तर, होइन, निरन्तर परमेश्वरको वचनको निरन्तर स्वीकारले हामीलाई चङ्गाइमा पुर्याउँछ। निरन्तर भन्ने हो त्यो, एकचोटि दुईचोटि होइन। औषधि खाँदाखेरि डक्टरले होइन दिन्छ नि, 1 हप्ताको लागि देला, 2 हप्ताको लागि देला, एकै दिन खाइदिएर त हुँदैन, 1 हप्तासम्मै खानु पर्यो। कसैलाई महिनौ दिन खानुपर्ने हुन्छ, कसैलाई वर्षौँ खानुपर्ने हुन्छ, होइन। मिठो नलागे पनि मान्छेले खाइरहेको हुन्छ किनभने निको हुनु। तर परमेश्वरको वचन 3-4 चोटि प्रार्थना गरे, 2 हप्ता गरे, कति गर्ने भनेर छोडिदिन्छ, होइन नि। परमेश्वरको वचन पनि निरन्तर हामीले दाबी गरेर राख्ने, हाम्रो लागि जे कुराको आवश्यकता छ त्यो प्रतिज्ञालाई समातेर निरन्तर हामीले त्यसलाई चाहिँ स्वीकार गरिराख्यौँ भने त्यसले हामीलाई चङ्गाइमा डोर्याउँदछ, चङ्गाइमा डोर्याउँदछ। हाम्रो विश्वासलाई स्थापित गर्ने सबैभन्दा चाँडो, हाम्रो विश्वासलाई स्थापित गर्ने भनेको नै के हो त? हाम्रो स्वीकार। हामीले जे स्वीकार गर्छौँ त्यसले हाम्रो विश्वासलाई सबैभन्दा छिटो वृद्धि गराउने। विश्वास वृद्धि हुनको लागि के खाने के नखाने त्यो भन्दा पनि होइन, कतिचोटि हुन्छ नि त, अब केही कुराको शरीर बनाउनु पऱ्यो भने त वेट लिफ्टिङ गर्ने हो कि खाना खाने हो कि धेरै छ नि त। त्यस्तै गरिकन हाम्रो विश्वास वृद्धिको लागि सबैभन्दा छिटो वृद्धि हुने भनेको नै हाम्रो स्वीकारले, होइन। हामीले परमेश्वरको वचन जसरी स्वीकार गर्छौँ त्यो अनुसारले, होइन, परमेश्वरको वचन चाहिँ स्वीकार गर्ने। र पहिलो यूहन्ना 1:7 भनेको छ उहाँको ख्रिस्ट येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ, होइन, सबै पापबाट। अब यो पाप क्षमाको लागि म कहाँ जाउँ, कहाँ गएर नुहाउँ, कति हप्ता प्रार्थना गरौँ, के गरौँ, होइन, कति उपवास बसौँ, यो लिस्ट बनाउनु पर्दैन। ख्रिस्ट येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यो कुरालाई जब हामी स्वीकार गर्छौँ अनि कन्फेस गर्ने, पहिले चाहिँ मैले प्रभु यो पाप गरेँ मलाई क्षमा गर्नुहोस् भनेर त्यसलाई जब स्वीकार गर्छौँ भने हामी तुरुन्तै त्यो पापबाट चाहिँ छुटकारा पाइसकेका छौँ, होइन। किनकि ख्रिस्ट येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। अनि यहाँनिर पहिलो तिमोथी 6:12 के भन्छ भने, अनि विश्वासको उत्तम लडाइँ लड, होइन, उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख, यसैमा तिमीहरूलाई बोलावट भएको थियो। अनि अनन्त जीवन पक्रिराख्नको लागि, विश्वासको उत्तम लडाइँ लड्नको लागि नै परमेश्वरले हामीलाई बोलाउनु भएको छ। जब तिमीले धेरै साथीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ, होइन। यसलाई चाहिँ पक्रिराख्ने, हाम्रो लडाइँ भनेको चाहिँ विश्वासको उत्तम लडाइँ लड्ने। विश्वासको उत्तम लडाइँ भनेको वचन पक्रिराख्ने, स्वीकार गरिराख्ने। त्यो कुरालाई चाहिँ तपाईँले परमेश्वरको वचनमा जे विश्वास गर्नुभएको छ त्यो होइन भन्ने कुराहरू धेरै ठाउँबाट आउन सक्छ। आफ्नै घरकै मान्छेबाट पनि आउन सक्छ, नजिकको साथीबाट पनि आउँछ, एउटा विश्वासीबाट पनि आउन सक्छ, होइन, विश्वासीबाट पनि आउँछ, अगुवाहरूबाट पनि आउँछ। तर परमेश्वर के त विश्वासको उत्तम लडाइँ लड्नको लागि चाहिँ के त हामीले त्यो वचन चाहिँ पक्रिराख्न जरुरी छ, पक्रिराख्न जरुरी छ। त्यसैले हामीले विश्वास गरेको कुरालाई चाहिँ पक्रिराख्ने। कतिचोटि लाग्छ नि, ओ फलानु त यति वर्ष पुरानो विश्वासी हो, उसले भने त ठिकै होला भनेर कतिचोटि हामी जान्छ नि,
कति वर्ष पुरानो विश्वासी होइन, त्यो व्यक्तिको परमेश्वरको वचनसँग त्यो कुरा मिल्छ कि मिल्दैन, त्यसलाई हेर्नुपर्छ। फलानले त यस्तो भन्यो, यसले पनि यस्तो गर्छ, हामीले गरे के होला, फलानले त यस्तो खान्छ, हामीले खाए के होला, होइन। फलानले खान्छ, फलानले गर्छ, होइन। परमेश्वरको वचनले के भन्छ, तपाईँले के विश्वास गर्नु, त्यसमा स्थिर रहनु जरुरी छ। अर्को मत्तीको पुस्तकमा पनि 10:32 यहाँ लेखेको छ, यसकारण हरेक जसले मानिसहरूका सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुने स्वीकार गर्नेछु। होइन, तपाईँले यस धरतीमा, यस संसारमा स्वीकार गरेको कुराले स्वर्गमा असर पार्दछ। यहाँ स्वीकार गरेको कुराले त्यहाँ पनि असर गर्छ। होइन, यहाँ यदि तिमीले यो संसारमा मलाई चिन्नबाट, मलाई स्वीकार गर्नबाट तिमीहरू लाज मान्यो भने, म पनि पिताको अगाडि तिमीहरूलाई चिन्न चाहिँ लाज मान्नेछु। त्यसैले स्वीकार गर्ने। अनि अन्तिमतिर तपाईँहरूलाई अगाडि आउँदैछु म। यस संसारमा तपाईँको सफलता र उपयोगिताको मापदण्ड भनेको तपाईँको स्वीकारमा भर पर्छ। तपाईँको सफलता र असफलता, होइन, हामीले के स्वीकार गरेका छौँ। होइन, म यहाँसम्म आउने कुराहरूमा मैले जे स्वीकार गरेँ त्यसले असर पारेको छ। होइन, मैले स्वीकार, होइन, प्रत्येक व्यक्ति जहाँ पुगेको छ, आज जुन ठाउँ पुगेको छ उसको स्वीकारको कारणले हो। होइन, स्वीकार के स्वीकार गर्ने, जस्तै मैले विश्वास गर्दाखेरि बिहापछि मलाई चाहिँ अब घरबाट निस्किने छनौट आयो, मैले त्यति बेला स्वीकार गर्नु पऱ्यो नि, परमेश्वरले मलाई छोड्नु हुने छैन, त्यो कुरा मैले स्वीकार गरेँ। होइन, मैले घर छोडेँ, सबै कुराहरू छोडेँ, व्यापार पनि छोड्नु पऱ्यो, तर मेरो त्यो छोडे मात्र होइन, के समात्ने कुरा पनि छ नि, केही समात्नको लागि केही छोड्नुपर्छ। अनि मान्छेले त्यति बेला त्यो केही कुरा छोड्छ जब उसले राम्रो कुरा समात्न पाएको हुन्छ। होइन, कुकुरले एउटा हड्डी खाँदैछ भने खुन आउन्जेलसम्म पनि त्यसले हड्डी उसले छोड्दैछ भने तपाईँले खोज्न जानु भने तपाईँले पनि टोक्छ, तर उसको अगाडि तपाईँले मासुको टुक्रा यता फालिदिनु भयो भने त्यो त छोडिदिन्छ नि। अनि त्यो जब त्यो चुनौती आयो निस्किँदाखेरि मलाई चाहिँ के त, परमेश्वरको प्रतिज्ञाहरू याद आयो, त्यसलाई पक्रेँ नि त, संसारको अन्त्यसम्म म तँलाई छोड्ने छैन। होइन, त जहाँ गए पनि म तसँगै हुनेछु। यदि परमेश्वर मसँग हुनुहुन्छ भनेपछि यी सबै कुराहरू त परमेश्वरले थपिदिनु हुनेछ नि। अनि त्यो स्वीकारले यहाँसम्म पुर्याएको छ। होइन, हामी प्रत्येकलाई, होइन, हाम्रो स्वीकार, यस संसारमा तपाईँको सफलता र उपयोगिता तपाईँको स्वीकारमा भर पर्छ। तपाईँले परमेश्वरको वचनलाई कसरी स्वीकार गर्नु, सेवकालाई कसरी स्वीकार गर्नुहुन्छ, पास्टरी सेवकालाई, अगुवाईको लिडरसिप कसरी स्वीकार गर्नु, त्यो अनुसारले चर्चको व्यक्तिले तपाईँलाई मौका दिने हो नि त। होइन, एउटा भनौँ न विश्वास गर्ने कुराहरू, सुसमाचार सुनाउने कुराहरू, सेवकाईको कुराहरूलाई तपाईँले सेवकाई भनेको त सेवकाईमा लायो भने यताउताबाट यस्तो सहायता पाउँछ, यो पाउँछ भनेर त्यो प्रकारको स्वीकार छ भने पास्टरले त तपाईँलाई त्यो अगुवाई त्यो प्रकारको माहौल बनाउँदैन। तर तपाईँको स्वीकार चाहिँ सेवा गर्ने र परमेश्वरमा विश्वास गर्ने त्यो प्रकारको त्यो हावभाव त थाहा हुन्छ नि त। त्यस्तो देख्यो भने पास्टरले तपाईँलाई चाँडै त्यो कुराहरूमा चाहिँ हुर्काउने कुराहरू, बढाउने कुराहरू गर्न सक्छ। जस्तै चर्चमा मात्रै होइन, बिजनेसको कुराहरूमा, कम्पनीमा पनि तपाईँले कम्पनीको लागि के सोच्दै हुन्छ, कस्तो प्रकार कम्पनीको भलाइको लागि के सोच्नुहुन्छ, त्यो अनुसारले उहाँले लिडरले, बोसले चाहिँ पदोन्नति गराउँछ नि। त्यसैले तपाईँको स्वीकार के छ त। अनि एक ठाउँमा कुरा काम गर्नुहुन्छ तर त्यो कुरालाई अर्को ठाउँको कुरा गर्नुहुन्छ भने त अब त्यहाँ केही फाइदै भएन नि त। होइन, व्यापार गर्ने मान्छेले अर्कै ठाउँको कुरा गर्छ भने त्यसलाई त फाइदा भएन। त्यसरी नै सेवकाईमा लागेको छ तर अब संसारसँग अरू मान्छेहरूसँग दाँत छ, सँगैको व्यक्तिहरू यहाँको हाकिम भयो, यता भयो, त्यतातिर दाँड्न थाल्यो भने त्यतातिर अगाडि बढ्न सक्दैन। होइन, परमेश्वरले हामीलाई यस संसारमा विभिन्न ठाउँमा रहनको लागि दिनुभएको छ। होइन, व्यापार गर्ने व्यक्ति पनि हुनुपर्छ, प्रोजेक्टमा पनि हुनुपर्छ, सरकारी कर्मचारी पनि हुनुपर्छ, किनकि प्रत्येक ठाउँद्वारा उहाँ परमेश्वरले महिमा लिन चाहनुहुन्छ। पास्टर सबै ठाउँमा पुग्दैन, लिडर सबै ठाउँमा पुग्दैन। त्यसैले हामी जहाँ छौँ त्यो ठाउँद्वारा परमेश्वरलाई महिमा दिन चाहिँ एकदमै जरुरी छ। त्यसैले यस संसारमा, होइन, तपाईँको सफलता र उपयोगिता तपाईँको स्वीकारमा भर पर्दछ। म तपाईँलाई अन्तिममा यही कुरा भन्न चाहन्छु कि तपाईँले परमेश्वरको वचनमा जे स्वीकार गर्नुभएको छ त्यसलाई पक्कासँग पक्रिराख्नुहोस्। होइन, त्यसलाई कति व्यक्तिहरूले यो हुँदैन, यो वचन अनुसार गयो भने त तपाईँ त्यहाँ पुग्नलाई त धेरै टाइम लाग्ला भन्ला, धेरै कुराहरू भन्ला, तर होइन, परमेश्वरको वचनलाई चाहिँ पक्रिराख्नुहोस्। किनकि
हाम्रो विश्वासले, हाम्रो स्वीकारले रोड तयार पार्छ, जसमाथि हाम्रो विश्वासले होइन त्यो सामान हामी कहाँ ढुवानी गर्छ अथवा हाम्रो प्रार्थनाको उत्तर आउँदछ। त्यसैले म परमेश्वरलाई धन्यवाद दिन्छु। फेरि पनि तपाईँहरू सबैजना यसरी ढुक्कसँग सुन्नुभएको लागि परमेश्वरको वचन र म धन्यवाद दिन्छु। फेरि पनि पाल्पा को कम्बाइन्ड युथ कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो परमेश्वरको वचन बाँड्ने अवसर दिनुभयो र मलाई खुसी लाग्छ, किनकि परमेश्वरको वचनबाट तपाईँलाई बाँड्दाखेरि तपाईँ त्यो कुराहरूमा वृद्धि हुनुभयो भने हामीलाई नै फाइदा हुन्छ, सजिलो हुन्छ। म परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर तपाईँलाई धेरै धेरै आशिष दिनुभएको। सबैलाई जय मसीह।